अहिले हामी ड्राइभर टोल चोकमा छौँ। एउटा नराम्रो एक्सिडेन्ट घटेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। दुईटा बाइकको क्रस। तपाईँको ट्राफिक लाइट छ तर ट्राफिक लाइट पुरै बन्द छ। प्रहरी घटना भएको आधी घन्टासम्म प्रहरी आउँदैन बाटोमा। प्रहरी चौकी नजिकै छ। एकदम दुःखद घटना। आएको छन् यत्रो भिड हुँदाखेरि। तिलोतमा ड्राइभर टोलमा भएको यो ट्राफिक लाइट पनि अहिले बन्द छ। सिर्फ सोको लाइट देखाइएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो स्कुटी अनि यो बाइक।